नमस्कार। पहिले चाहिँ नि मैले प्रस्तुत गरेका भिडियोहरू हजुरहरूले चाहिँ नि धेरै नै मन पराइदिनु भएको हुनाले मलाई चाहिँ नि हौसला प्राप्त भएको छ। त्यसमा हजुरहरूलाई मेरो तर्फबाट धन्यवाद छ। त्यस्तै गर्दाखेरि म प्रोत्साहित भएर आज हजुरहरूको समक्ष श्रीमद् भगवत गीता बारे विभिन्न महत्त्वपूर्ण कुराहरू चाहिँ नि हजुरहरू समक्ष म चाहिँ नि प्रस्तुत चाहिँ नि गर्दै चाहिँ छु। र श्रीमद् भगवत गीता धेरै नै महत्त्वपूर्ण धार्मिक ग्रन्थ हो अथवा दर्शन हो। यसको महिमा अथवा गरिमा जति गरे पनि यो चाहिँ नि कमै मात्रामा हुन्छ, किनकि संसारको पूर्वीय गोलार्धमा र पश्चिमी गोलार्धमा पनि यसको चाहिँ नि महिमा अपरम्पार छ। किनभनेदेखि श्रीमद् भगवत गीता भन्ने यो जुन धार्मिक दर्शन छ, यसमा चाहिँ नि भगवान श्रीकृष्णले अर्जुनलाई यो कुरुक्षेत्रको युद्धमा महाभारतको युद्ध लड्नको लागि अर्जुन तयार नभएको अवस्थामा विभिन्न किसिमका उपदेशहरू भगवान श्रीकृष्णले अर्जुनलाई चाहिँ नि दिनुभएर र पछि अन्तिममा गएर अर्जुन लडाइँ लड्नको लागि महाभारतको युद्ध लड्नको लागि उहाँ चाहिँ नि तम तयार हुनुभयो। यसरी भगवान श्रीकृष्णले परब्रह्म श्रीकृष्णले परमेश्वर श्रीकृष्णले चाहिँ नि अर्जुनलाई एउटा आफू अर्जुनको रथको चाहिँ सारथी भएर महाभारतको युद्ध लड्नको लागि प्रोत्साहित गरेको अथवा प्रोत्साहित गर्नको लागि विभिन्न चाहिँ नि उपदेशहरू दिएको ग्रन्थ चाहिँ नि यो श्रीमद् भगवत गीता हो। ती उपदेशहरू जुन 18 अध्याय 700 श्लोकमा चाहिँ नि श्रीकृष्णले परब्रह्म श्रीकृष्णले चाहिँ नि अर्जुनलाई जुन दिनुभयो, यो चाहिँ नि धेरै रहस्यात्मक, धेरै महत्त्वपूर्ण, परम ज्ञानवाला, परम सत्यवाला यस किसिमको चाहिँ ज्ञान चाहिँ नि गीताबाट सबैले यो विश्वमा रहेका मानिसहरू सबैले चाहिँ जसले चाहिँ यसको चाहिँ नि जानकारी लिन चाहन्छ सबैले चाहिँ यो चाहिँ पाउनु चाहिँ नि हुन्छ। त्यति महत्त्वपूर्ण चाहिँ नि ग्रन्थहरू हो। मानव सभ्यताको विकासको लागि, मानिसहरूलाई राम्रो तुल्याउनको लागि यो चाहिँ नि धेरै महत्त्वपूर्ण छ। यो पुस्तक, यो धार्मिक ग्रन्थ, यो दर्शन 34 भन्दा बढी चाहिँ नि भाषाहरूमा चाहिँ नि यो पुस्तक चाहिँ नि प्रकाशन चाहिँ नि भइसकेको छ संसारमा। र वास्तवमा धार्मिक ग्रन्थहरू मध्येमा धेरै नै महत्त्वपूर्ण ग्रन्थ चाहिँ नि हो यो। र यसलाई विद्वानहरूले, यसलाई चाहिँ नि ज्ञानीहरूले, गीताका ज्ञाताहरूले चाहिँ नि ईश्वर अथवा ईश्वरको नि बाबुको रूपमा चाहिँ नि यो गीतालाई उनीहरूले यस किसिमले चाहिँ लिएको छन्। वास्तवमा यो वास्तविकता पनि हो। त्यस कारणले यसको महत्त्व, यसको महिमा, यसको गरिमा अत्यन्त छ। र गीता सम्बन्धी विभिन्न स्वदेश विदेशमा रहेका विभिन्न व्यक्तिहरूले यसको बारेमा चाहिँ नि आफ्नो दृष्टिकोणहरू प्रशस्त मात्रामा चाहिँ लेखेका छन्। र तिनै कुराहरू मैले हेरेको आधारमा, तिनै गीता सम्बन्धी अध्ययन गरेको आधारमा मैले हजुरहरूलाई चाहिँ नि केही कुराहरू चाहिँ नि पेश गर्दैछु। यसको उपादेयताको बारेमा त मैले केही कुराहरू निवेदन गरेँ र यसबाट हामीले कुन कुन कुराहरू चाहिँ नि एउटा शिक्षाप्रद रूपले, एउटा आफ्नो लाइफलाई चाहिँ नि क्रमिक रूपले चाहिँ नि परिवर्तन गर्दै जान सक्ने किसिमले यसमा चाहिँ नि हामीले चाहिँ लिन सक्छौँ। गीता ज्ञानबाट, गीता उपदेशबाट यथार्थपरक गीता जुनहरू अध्ययन मैले गरेँ, यथार्थपरक भन्नुको मतलब गीता जस्तो खालको हो त्यस्तै किसिमको कुराहरू अध्ययन गरेर चाहिँ नि मैले हजुरहरूलाई चाहिँ नि गीता सम्बन्धी कुराहरू हामीले अनुसरण गर्न सक्ने, आफ्नो जीवनलाई चाहिँ नि परिवर्तन गर्नलाई चाहिँ मद्दत हुने किसिमका कुराहरू म चाहिँ नि निवेदन चाहिँ गर्दै चाहिँ छु। र कुरो के छ भनेदेखि र गीता अध्ययनबाट मैले जे जति कुरा अहिले निवेदन गर्दैछु त्यसबाट मलाई चाहिँ नि दिन प्रतिदिन हिजोको भन्दा आजको भन्दा भोलि मेरो जीवन, मेरो खुद मैले आफूले महसुस गरेको कुराहरू हो। आफ्नो जीवनलाई, मेरो जीवनलाई चाहिँ नि राम्रो तुल्याउनको लागि, मेरो जीवनलाई चाहिँ नि सुधार गर्नको लागि, मेरो जीवनलाई चाहिँ ट्रान्सफर्मेसन गर्नको लागि, यसलाई चाहिँ लाइफ चेन्ज गर्नको लागि, मेरो लाइफ चेन्ज गर्नको लागि यसले चाहिँ नि धेरै हदमा
मद्दत चाहिँ नि मलाई चाहिँ नि गरेको छ र मलाई चाहिँ त्यो चाहिँ नि अनुभूत मैले त्यो अनुभव गरेको छु कि मेरो चाहिँ नि दिनचर्याहरू, मेरो बानीहरू, मेरो स्वभावहरू यो गीताको मद्दतबाट आई एम चेन्जिङ माई ह्याबिट्स, ब्याड ह्याबिट्स एट अल टाइम्स। त त्यसमा चाहिँ नि अब मैले प्राप्त गरेका कुराहरू चाहिँ गीतामा चाहिँ के हो भनेदेखि जुन हामी सबैको लागि चाहिँ आवश्यक पर्ने कुराहरूमा चाहिँ नि पहिलो कुरो मतलब गीतामा भगवान् श्रीकृष्णले अर्जुनलाई चाहिँ शिक्षाको रूपमा बताउनु भएको छ, उपदेशको रूपमा बताउनु भएको छ। के भनेदेखि सात्विक बन, अहिंसावादी बन, शान्त हो, आक्रामक नबन, मानिसहरूले खानको लागि रक्सी, मासु, एकदम मसलेदार खानेकुराहरूदेखि बाहेक सागसब्जी, दाल भात तरकारी इत्यादि कुराहरू चाहिँ पौष्टिक आहारहरू, ड्राई फ्रुट्सहरू, यो ड्राई फ्रुट्समा चाहिँ नि छोडा, काजु साजु इत्यादि पर्दछ, तिनीहरू भयो, फलफुलहरू, सागसब्जी इत्यादि चाहिँ खान चाहिँ सकिन्छ। यो मांसाहार चाहिँ नि गर्नु हुँदैन। त्यस कारणले सात्विक जीवन बिताउनुको लागि चाहिँ नि गीताले चाहिँ नि उपदेश चाहिँ नि गीताले चाहिँ नि शिक्षा चाहिँ हामी सबैको लागि प्रदान गरेको छ। त्यस्तै गरेर अर्को किसिमको खानपान हुन्छ यो तामसी खानेकुराहरू। तामसी खानेकुरामा चाहिँ नि माछा मासु खाने, रक्सी खाने, त्यस्तै लागु पदार्थ अन्य चाहिँ सेवन गर्ने कुराहरू चाहिँ हुन्छ यसमा। त अब माछा मासुको जहाँसम्म कुरा छ, यो हाम्रो चाहिँ नि यो शरीरमा जुन आत्मा भन्ने महत्त्वपूर्ण अविनाशी तत्त्व छ, त्यसमा चाहिँ नि ईश्वर हाम्रो आत्मा चाहिँ ईश्वरको चाहिँ एउटा अंश हो। त यस किसिमको अंश चाहिँ नि हरेक जीवमा चाहिँ नि अंश चाहिँ नि ईश्वरको अंश चाहिँ नि हुन्छ। त त्यसले गर्दाखेरि हामीले जीव हत्या गर्नु हुँदैन। त जीव हत्या गरेर चाहिँ नि माछा मासु इत्यादि चाहिँ खानु चाहिँ नि हुँदैन। त माछा मासु खाने, रक्सी खाने, अन्य लागु पदार्थ खानेलाई चाहिँ नि त्यो तामसी खानेकुरा भन्छ। तामसी भोजन त्यो चाहिँ नि राम्रो चाहिँ हुँदैन, जसले शरीरको लागि पनि राम्रो चाहिँ गर्दैन। र मैले पनि तामसी कुरो खानको लागि चाहिँ नि मैले चाहिँ नि क्रमिक रूपले चाहिँ छोड्दै चाहिँ गएको चाहिँ छु। र त्यस्तै अर्को चाहिँ खानेकुरा हुन्छ गीतामा उल्लेख भएअनुसार, र वास्तविकता पनि यो मिल्छ पनि कुरा, सही कुरा पनि हो। अर्को कुरो छ चाहिँ नि यो सात्विक भयो र चाहिँ तामसी भयो राजसी खानेकुरा। त राजसी खानेकुरा यो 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 मसलेदार खानेकुरा, चिल्लो बढी खाने, पिरो बढी खाने, अमिलो बढी खाने, जसले शरीरको लागि चाहिँ नि राम्रो चाहिँ गर्दैन। यी तीन किसिमका खानेकुराहरू सात्विक, राजसी, तामसी। त यी तीनटामा चाहिँ सात्विक खानेकुरा चाहिँ हामीले चाहिँ सेवन गर्नुपर्छ, जसले गर्दाखेरि हाम्रो शरीरलाई चाहिँ राम्रो गर्दछ। पहिलो बुदा यो भयो। त्यस्तै गीताबाट चाहिँ प्राप्त चाहिँ अर्को चाहिँ उपदेश अथवा सन्देश जुन भगवान् श्रीकृष्णले चाहिँ अर्जुनलाई चाहिँ दिनुभएको छ, के भनेदेखि आफ्नो चाहिँ यो इन्द्रियहरूलाई चाहिँ नि, इन्द्रिय पाँचवटा हुन्छन्, जस्तो अब छुने, सुँघ्ने, स्वाद लिने इत्यादि इत्यादि। ती इन्द्रियहरूलाई चाहिँ आफ्नो बसमा राख्ने, इन्द्रियलाई बसमा राख्न सक्दाखेरि पनि जीवनलाई चाहिँ राम्रो तुल्याउनको लागि धेरै नै चाहिँ मद्दत मिल्दछ। यो पनि गीताको सन्देश हो। त्यस्तै किसिमले चाहिँ नि अर्को छ मतलब आफूलाई माया गर्ने, सेल्फ लभ, र अरूलाई पनि माया गर्ने। यो शिक्षा पनि गीताबाट चाहिँ पाएको चाहिँ कि मैले चाहिँ हो। र त्यस्तै किसिमले अर्को छ आत्मसाक्षात्कार। आत्मसाक्षात्कार भन्नुको मतलब आफूले आफैलाई चिन्नु अथवा आफ्नो आत्मामा भएको ईश्वरको जुन अंश छ त्यसलाई चाहिँ नि पहिचान अथवा ईश्वरलाई चाहिँ चिन्नु, आत्मसाक्षात्कार बन्नु। आत्मसाक्षात्कार भयो हुँदाखेरिमा चाहिँ नि मतलब यो जीवनलाई, हरेकको जीवनको लागि, मेरो लागि, हजुरको लागि, सबैको लागि जीवनलाई चाहिँ नि सफल तुल्याउनको लागि, जीवनलाई राम्रो तुल्याउनको लागि धेरै नै चाहिँ नि मद्दत मिल्दछ। शास्त्र अनुसारको चाहिँ नि आचरण हुनुपर्दछ। त त्यो शास्त्र अनुसारको आचरण चाहिँ नि गर्नको लागि आत्मसाक्षात्कार हुँदाखेरि मात्रै सम्भव चाहिँ नि हुन्छ। र त्यस्तै गीताको सन्देश के छ, भगवान् श्रीकृष्णले चाहिँ भन्नुभएको छ के भनेदेखि यो श्रीकृष्ण भावित हुनु भन्नु मतलब श्रीकृष्णलाई चाहिँ नि मतलब उहाँमा चाहिँ नि शरणागति हुनु, उहाँलाई चाहिँ नि बुझ्नु। कृष्ण भावना भावित भन्नुको मतलब भगवान् श्रीकृष्णलाई, परब्रह्म श्रीकृष्णलाई बुझ्नु, उहाँमा चाहिँ शरण पर्नु, 24 घण्टा
उहाँको सम्बन्धी एक्टिभिटिजहरू, उहाँ सम्बन्धी चाहिँ नि क्रियाकलापहरू, उहाँ सम्बन्धी कन्सेप्टहरूलाई चाहिँ नि आफ्नो जीवनमा चाहिँ नि उतार्ने, अरू धर्मलाई तिरस्कार गर्ने भन्न खोजेको चाहिँ नि होइन। मतलब मान्छेले आफ्नो कुल धर्म परम्परा अनुसार आफ्नो धर्म चाहिँ नि मान्दछन्, अरूको सम्मान गर्दै श्रीकृष्णमा चाहिँ नि लीन हुने, श्रीकृष्णमा चाहिँ नि शरणागति हुने। त त्यस्तै किसिमले गीताबाट चाहिँ नि प्राप्त ज्ञान अर्को के छ भनेदेखि यो काम, क्रोध, लोभ, मोह इत्यादिमा चाहिँ नि नियन्त्रण गर्ने। त्यस्तै अर्को छ यो संसारमा म किन जन्मिएँ र यो संसारमा यो भौतिक जगतमा चाहिँ म किन चाहिँ नि बाँचिरहेको छु भन्ने कुराको कारण र चाहिँ त्यसको चाहिँ असर पत्ता लगाउने। र एवं क्रमले चाहिँ नि अर्को के छ भनेदेखि गीताको सन्देशदेखि अन्तिममा गएर चाहिँ नि आफ्नो मुक्तिको लागि, आफ्नो भलाइको लागि, आफ्नो सुख सहेलको लागि श्रीकृष्ण निवास गर्नुहुने ठाउँ चाहिँ नि भगवत धाममा चाहिँ नि जाने भन्ने चाहिँ नि यो पनि गीताको चाहिँ नि सन्देश चाहिँ नि हो। र हाम्रो जीवनलाई मतलब यो आध्यात्मिक रूपले र चाहिँ नि भौतिक रूपले चाहिँ नि हामीले चाहिँ नि अगाडि चाहिँ नि बढाउन चाहिँ सक्छौँ। जस्तो गीताबाट प्राप्त ज्ञान हो, गीताबाट प्राप्त उद्देश्य हो साकारवादी र चाहिँ निराकारवादी कुराहरू। त साकारवादीमा कुराहरू के हुन्छ भनेदेखि मूर्ति पूजा गर्ने, यो भौतिक संसारमा चाहिँ रहने, आफ्नो गृहस्थाश्रममा रहने, यी कुरा चाहिँ नि साकारवादी कुराहरू चाहिँ नि हुन्। आफ्नो नित्य काम कारबाहीहरू चाहिँ नि जुन दैनिकी रूपले चल्नुपर्ने कामहरू चाहिँ गर्ने, भौतिक कुराहरू जुन हामीले देख्दछौँ त्यसको मद्दतबाट चाहिँ नि मतलब व्यवहार चाहिँ नि गर्दै जाने। र जति जति उमेर चाहिँ चढ्दै जान्छ, जति जति चाहिँ नि उमेर चाहिँ अगाडि बढ्दै जान्छ र त्यसरी चाहिँ नि पछि गएर चाहिँ नि निराकारवादी चाहिँ नि बन्दै जाने। निराकारवादी बन्दै जाने भन्नुको मतलब के भनेदेखि अब सर्टेन पिरियड चाहिँ नि भएपछि उमेरको मतलब जङ्गलमा चाहिँ नि न्यास ध्यानको लागि जाने, त्यसपछि सन्यासी हुने र सबै समय चाहिँ नि जङ्गलमै चाहिँ नि बिताएर चाहिँ तिनै चाहिँ नि आफ्नो चाहिँ नि परमधाम हुने अथवा चाहिँ नि मृत्यु चाहिँ नि वरण गर्ने। यस किसिमले चाहिँ नि साकारवादी र चाहिँ नि निराकारवादी यो दुई किसिमको चाहिँ नि मानिसको जीवनमा गीताले दिएको उपदेश, गीताले दिएको सन्देश जुन भगवान् श्रीकृष्णले चाहिँ अर्जुनलाई चाहिँ दिनुभएको हो। त मान्छे पहिले साकारवादी हुन्छन्, त्यसपछि निराकारवादी हुन्छन्। यो सबैको जीवनमा चाहिँ हुने चाहिँ कुराहरू हो। त यसलाई पनि ध्यान दिएर हामीले आफ्नो जीवनमा चाहिँ नि उतार्न चाहिँ नि सक्दछौँ। र त्यस्तै किसिमले चाहिँ नि अब चाहिँ अर्को छ यो गीताबाट प्राप्त सन्देश चाहिँ नि अपरा र परा। अपरा भन्नुको मतलब चाहिँ नि यी भौतिक कुराहरू चाहिँ हुन्, त्यस्तै गरेर परा भनेको आध्यात्मिक कुराहरू हुन्। त अपरा शक्ति लाई यो भौतिक जगतका कुराहरूलाई चाहिँ नि पहिले चाहिँ नि उपभोग गरेर, पहिले त्यसलाई ध्यान दिएर त्यसपछि चाहिँ क्रमिक रूपले चाहिँ मानिसहरू चाहिँ नि आध्यात्मिक बन्दै चाहिँ जान्छन्। भन्नुको मतलब यो धार्मिक कुराहरूमा धर्ममा चाहिँ लीन हुँदै जाने, त्यसरी चाहिँ नि आध्यात्मिक कुरामा चाहिँ पराशक्तिमा चाहिँ लाग्दै गएर चाहिँ नि आफ्नो जीवनलाई चाहिँ नि राम्रो चाहिँ तुल्याउँछ। त अब एवं क्रमले के छ भनेदेखि चाहिँ गीताबाटै प्राप्त अर्को ज्ञान चाहिँ नि द्वैतवाद र चाहिँ नि अद्वैतवाद। त अब द्वैतवाद भन्नाले चाहिँ के हो भनेदेखि आत्मा अब ईश्वर सबै चाहिँ नि एउटै भन्ने कुरा चाहिँ द्वैतवादले भन्छ भनेदेखि अद्वैतवादले चाहिँ नि आत्मा र जीव यो चाहिँ अलग अलग हो भनेर भन्दछ। त सुरुमा चाहिँ नि जीव र आत्मालाई अलग अलग किसिमले चाहिँ सोचेर अगाडि बढ्ने, त तिनै व्यक्तिहरू चाहिँ पछि गएर चाहिँ नि द्वैतवादमा लागेर सबै कुरो एक हो, ईश्वर एकै हुन् भनेर चाहिँ नि त्यस रूपको कन्सेप्ट चाहिँ नि हुने। जस्तो अब यो भागवत गीता अनुसार चाहिँ नि भगवान् श्रीकृष्ण एकै हुनुहुन्छ भने चाहिँ त्यो कन्सेप्टमा जाने। पहिले भौतिक र कुरालाई लिने द्वैतवाद, अनि त्यसपछि चाहिँ नि अद्वैतवादलाई चाहिँ नि लिएर चाहिँ नि अगाडि चाहिँ नि बढ्ने। यसरी श्रीमद् भगवत गीताबाट धेरै कुराहरू हामीले चाहिँ लिन सक्दछौँ। वास्तवमा यो श्रीमद् भगवत गीता के हो भनेदेखि चाहिँ नि यो सबै वेदहरूको चाहिँ नि यसमा चाहिँ नि पुरा चाहिँ नि छाप परेको छ। वेदहरूको प्रभाव चाहिँ नि गीतामा चाहिँ नि परेको छ।
त्यसको चाहिँ नि उपज हो गीता। त्यस कारणले यसले चाहिँ नि कुनै धर्मलाई अँगालेर कुनै धर्मलाई चाहिँ नि अर्कोलाई चाहिँ तिरस्कार गर्दै काम गर्दैन। यो चाहिँ नि एकदम चाहिँ नि राम्रो किसिमको भन्ने कुरा मैले हजुरहरूलाई निवेदन गरिसकेको चाहिँ छु। त मलाई लागेको कुराहरू, मैले अध्ययन गरेको आधारमा मलाई लागेका कुराहरू यो श्रीमद् भगवत गीताको बारेमा यिनै कुराहरू हुन्। र अब हजुरहरूलाई मैले आज चाहिँ भनेका कुराहरू, यो श्रीमद् भगवत गीता सम्बन्धी कुराहरू यदि हजुरहरूलाई चाहिँ नि मेरो भनाइ चाहिँ राम्रो चाहिँ लाग्दछ भनेदेखि यो मेरो भिडियो मैले जुन पोस्ट गरेको छु यसमा चाहिँ नि लाइक गर्ने, सेयर गर्ने, सब्सक्राइब गर्ने काम गरिदिनु हुनको लागि चाहिँ नि हजुरहरूलाई चाहिँ नि मैले आग्रह गर्दै मेरो आजको भिडियो चाहिँ नि यिनै चाहिँ नि म चाहिँ अन्त्य गर्दछु। धन्यवाद।